So hello and welcome to my channel. आज चाहिँ गियर नै छु तर ग्लोभ्स छैन किनभने ग्लोभ्समा पुरै त्यो कति भयो कि नलागिकन राखेको अनि पुरै हुन्छ नि भिजेर भिजेर पानी परेर छोडिदिएको थिएँ अनि अलिकति फोहोर भएर चाहिँ क्या त्यही भएर आज नो ग्लोभ्स अहिले एकछिनमा लाउनुपर्छ सो आज चाहिँ दुईवटा भिडियो बनाउनु गइरहेको छु होइन एउटा चाहिँ यसको प्रपर रिभ्यू आउँछ सायद यसको रिभ्यू चाहिँ एकदम छिटो आउँछ होला दुई तिन दिनमै आउँछ होला अनि अर्को चाहिँ एउटा ट्राभल भ्लग जस्तो हुन्छ सो लेट्स गो अनि यो बाइकको बारेमा अहिले केही पनि भन्दिनँ म होइन अहिले जे जे भन्छु सबै भिडियोमा भइहाल्छ त्यही भएर मेबी अब यो भिडियोभन्दा अगाडि त त्यही हुन्छ नि त अनि त्यही भएर अब यो त्यो भिडियोमा केही बिर्सिरहेछ भने चाहिँ यो भिडियोमा कमेन्ट गर्दा हुन्छ म एन्सर दिन्छु अनि अहिले चाहिँ अब वी आर गोइङ टु भक्तपुर फर्स्टमा भक्तपुर सुटमा जान्छौँ होइन अनि भक्तपुरमा सुट सकाइसकेर चाहिँ विल गो टु कलामासी ड्याम कलामासी ड्याम भनेको चाहिँ दामी पोखरी छ क्या नगरकोटमा पहिला पनि गएको थिएँ म एकचोटि होइन तर अहिले एकचोटि केटाहरूलाई जानु मन लाग्यो अरे अनि त्यही भएर त्यहाँ जान्छौँ सो आज चाहिँ हामी कतिजना हुन्छौँ भने निरज ब्रो म अभिषेक ब्रो अनि हाम्रो कमलेश ब्रो चारजना सो अहिले चाहिँ के हो भने मेन कुरा अहिले त अब यस्तो उयो छ नि त लाइक कोरोना सोरोना यताउति होइन त्यही भएर मास्क लाउनु होला ह्यान्ड सेनिटाइज गर्नु होला मान्छेको भिडहरूमा नजानु होला एकदमै रिस्की छ यो किनभने लाइक हाम्रो यङलाई पनि लागेर विश्व भइहाल्छ नि भन्ने कुरा मात्र होइन कि लागेर विश्व हुनुभन्दा पनि ठुलो कुरा चाहिँ के रहेछ भने लाग्यो भने लङ्स चाहिँ ड्यामेज गर्दो रहेछ एकदम डेन्जर त्यही भएर सो आफ्नो एकदम ख्याल राख्नु होला सबैजनाले है अब अलिकति हतार छ केटाहरूलाई मैले एकदम कुरा है किन भन्दाखेरि चाहिँ हिजो बायर्न म्युनिख र बार्सिलोना गेम थियो कि अनि आइएम अ डाई हार्ड फ्यान अफ जर्मनी र बायर्न म्युनिखको एकदम फ्यान हो कि म अनि हिजो बबाल हेर्दा हेर्दै चार बजे छ फेरि आठ गोल हान्थ्यो नि त आठ गोल खाएपछि त म त खुसीले निन्दै नआएन कि एकछिन खुसी भन्नाले अब मलाई बार्सिलोना पनि मन त पर्छ होइन रियल म्याड्रिड बार्सिलोना सबै मनपर्छ तर मलाई के चाहिँ मन पर्दैन भने सबै टिम राम्रो छ कि लाइक हुन्छ नि आफ्नो अब हार्ने टिम एकदमै पत्तुर टिम पनि आफ्नोमा त उनीहरूले त राम्रै खेला हुन्छ नि त होइन तर के भने कुनै टिमले जित्यो भने आमामामामा अति अत्याचार गर्छ नि हो त्यस्तै हो बार्सिलोनाको र रियल म्याड्रिडको फ्यानहरू चाहिँ त्यस्तो छ नि त होइन अब फेरि आइएम नट अगेन्स्ट टिम है उनीहरू त मलाई मनपर्छ फ्यानहरू चाहिँ अति हुन्छ कि अनि हिजो आठ गोल हान्थ्यो नि त अनि एकछिन शीतल भयो मलाई पनि तर मलाई सबै टिम चाहिँ मनपर्छ है अनि मेरो फेभरेट प्लेयर भनेको चाहिँ पहिला चाहिँ सन्स टाइगर थियो अहिले चाहिँ अब रिटायर भइसक्यो नि त त्यो अनि अहिले चाहिँ लेभनडोस्की मनपर्छ त्यो चाहिँ पोल्यान्डको प्लेयर हो अहिले बायर्न म्युनिखमा खेल्छ अनि जर्मनीको चाहिँ सबै प्लेयरहरू मनपर्छ मलाई सो द्याट्स इट लेट्स गो जर्मनीको प्लेयर पनि मनपर्छ अलिअलि जर्मन पनि बोल्न आउँछ होइन पढायो नि त जर्मन त इस लेभेडिस भने कसैलाई थाहा छ भने कमेन्ट हाल्नु है विकेट त इन हान अलिअलि आउँछ त्यस्तो खतरा त आउने होइन त्यही नै अलिअलि होइन र लेट्स मुभ केटाहरू पर्खिरहेको छ यार मलाई मार्छ यार आज फेरि अड हो क्या मैले इभेन्ट चलाएर आज ट्राफिकले समायो भने टेन्सन लास्ट टेन्सन हुन्छ केमा आउने लेट्स होप त्यस्तो केही नराम्रो नहोस् सो फाइनली हामी यो के भन्छ यसलाई पेप्सी कोला आइसक्यौँ लेट्स टेस्ट वाउ सो गुड ब्रो सो मच रिफाइन्ड रहेछ यार लाइक केटिएमहरूको सर्ट गेट रेसियो छ नि त यसको चाहिँ अलिक लङ रहेछ कि स्लिपर क्लच I love that slipper clutch.
सो त्यस्तो अब मैले खासै ड्युक 200 र आरसी 200 धेरै चलाइरहेको थिएँ नि त होइन अनि उनीहरूको स्लिपर क्लच हुँदैन अनि उनीहरूको चाहिँ मैले टर्निङमा कस्तो गर्छु भने अब डोन्ट ट्राई हजुरहरूले ट्राई नगर्नु होला एक्सिडेन्ट हुनसक्छ होइन मैले चाहिँ के गर्छु भने अलिकति हाई स्पिडमा भएको बेलामा चाहिँ दुई तिन स्टेप गियर डाउन गरिदिन्छु पछाडिको चक्का हल्का लक जस्तो अनि फ्री जस्तो लक जस्तो फ्री जस्तो भएर चाहिँ हल्का काउन्टर स्टेयरिङ हानेर सट्ट मैले टर्निङ काट्ने त्यो बानी परिसकेको छ कि मलाई यस्तो गरेर टर्निङ काट्ने होइन अनि यसमा त स्लिपर क्लच छ नि त स्लिपर क्लच गयो भयो भने त्यो त्यो जुन टायर लक हुँदा जे सोध्छ नि त्यसरी चाहिँ गर्न यसमा अलिक अप्ठ्यारो हुन्छ कि किनभने स्लिपर क्लचमा चाहिँ स्मुथली जान्छ कि सो स्लिपर क्लचको चाहिँ रमाइलो हुन्छ खासमा त्यसरी लानलाई तर मेरो चाहिँ त्यसमा बानी परेको हो कि स्लिपर क्लच भनेको चाहिँ त्यस्तो यस्तो बेलामा एकदम बवाल काम लाग्छ कि सो यसमा चाहिँ त्यस्तो गर्नु खोज्दा चाहिँ कस्तो मजाले स्मुथली सर्लक नर्मल पाराले नै जाँदो रहेछ कि जुनले गर्दा चाहिँ इफ यु डोन्ट नो काउन्टर स्टेयरिङ गर्न नआउने मान्छेहरूलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ कि यो चाहिँ इन्जिन ब्रेकिङ गर्दाखेरि चाहिँ केटाहरूले फोन गरे गरे चाहिँ रिसायो होला मसँग हेलो ब्रो म आइसकेँ यहाँ कोटेश्वर आइपुग्न लागेँ ए ला हो अनि ती केटाहरू कतापट्टि छौ कसरी कट्यौ ए ल ल मन त्यही गर्नु पर्ला त्यसो भए ल ल ल ल ल ल सो हाम्रो केटाहरू यतै होला ओके यहाँ रहेछ केटाहरू सरी यार गाइस धेरै वेट गर्नु पऱ्यो होला है है धेरै वेट गर्नु पऱ्यो होला है सरी यार हावामै गर्नुपर्छ हावामै जाउँ सबैको जोड हो कस्तो परेछ क्या फेरि समातेन थाहा नै पाएन लेट्स मुभ त्यो हो ल ल जाउँ ससुरो बाउको बाटो यसरी कुदाउँछ त के हो बे टिपर टिपर होइन यो चाहिँ के हुन्छ यसलाई डोमिनार कति पुग्दो रहेछ 70 तिन गियरमा हन्ड्रेड थ्री गियर हन्ड्रेड च्यालेन्ज
सो हाम्रो कमलेश ब्रो पनि आउनु भयो ड्युक 250 मा अब वी आर गोइङ टु शूट यसको भिडियो शूट गर्न जान्छौँ अनि त्यसको सक्का आएर इफ इन केस पुलिसले केही अप्ठ्यारोमा पारेन भने हामी कलामा सिटाइन जान्छौँ है पानीले पनि अप्ठ्यारो पार्न सक्छ सो वी हेभ टु अब्सट्याकल्स बाइकर रेब्स त्यो अस्ति हामीले एक्सपल्सको खिचेको ठाउँमा तल हो ए हुन्छ तपाईँ अगाडि जानु नि दादा चिप्लिन्छ सो फाइनली हाम्रो यहाँनिर सुट अलमोस्ट सक्यो होइन अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ कलमसी ड्यामतिर सट्टा जान्छौँ अनि त्यहाँबाट एकछिन त्यहाँनिर 10 मिनट जति त्यहाँ टाइम बसेर अनि विल रिटर्न ब्याक यसको भाइ राम्रो छ है यसको पनि राम्रो छ यसको पनि मन पऱ्यो मलाई चिक्स लिएर आएको रहेछ है चिक्स त्यो के कुखुराको बच्चा के कार्टुनमा चिक्स बाल जाउँ बस उसको पनि बस्नुहुन्छ फलोअप सर्ट लिनुलाई सो हाम्रो कमलेश ब्रो सुट हान्दै हुनुहुन्छ हामी कलामसी ड्याम पनि जाँदैछौँ होइन सो इज अ भेरी ट्यालेन्टेड भिडियोग्राफर अल्सो वेडिङ सुटहरू पनि गर्नुहुन्छ वान डे फोटोग्राफीहरू पनि गर्नुहुन्छ होइन सो उहाँको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ यु क्यान चेक हिम मेरो बगाल बगाल भिडियोहरू प्रायः सबै उहाँले नै सुट गर्नुहुन्छ कि सो अब चाहिँ हाम्रो सुटहरू पनि सक्यो अब हाम्रो ब्रोसँग बाइक लिन जान्छौँ होइन हामी ब्रोको बाइक लिन्छौँ त्यहाँबाट कलामसी ड्याम जान्छौँ द्याट्स इट एटिएम रहेछ नि म निकाल्छु ल एटिएममा पैसा निकालिहालेँ ल पैसा पैसा निकाल्छु कि होइन के हुनु तेल हाल्नुपर्ने छ कि ओके सो फाइनली हाम्रो सबै सेट भयो वी आर मुभिङ होइन त अगाडि जानु नि त तपाईँहरू कमलेश ब्रो कलामसी ड्याम यता यता यताबाट जाउँ न त ल सो यो चोकबाट यो चोकको नाम के अरे कमल विनायक चोक कमल विनायक चोकबाट राइट
कमल विनायक बराली लगभग 10-15 मिनट जति यता आइसक्यौँ। अब यहाँबाट उकालो आउनु थाल्यो, कमल विनायकबाट चाहिँ राइट आएको है, हामी सिधै आएको राइट, कतै यताउति कतै पनि छैन, सिधै स्ट्रेट आएको। सो यो चोकबाट सिधा आएपछि चाहिँ हामी यहाँबाट अझै लेफ्ट लाग्छौँ है। ओ सेट, दामी है बवाल, झुमझुम गाई पानी परेर रहेछ यहाँ त। ओ काठमाडौँ भक्तपुर ललितपुर जम्मै देखिँदो रहेछ यार यहाँबाट त, अति बवाल। झुमझुम अति बवाल क्या, ला स्टोरी त बन्ता है भाइ। अति बवाल देखिने है, एउटा स्टोरी खिच्नु पऱ्यो क्या। यहाँ चाहिँ हाम्रो सर्ट ब्रेक भयो, अब वी आर मुभिङ, जाउँ महिन्द्रा यहाँ माथि त नि। अब त ए पहिला डेन्जर बिग्रेको थियो अरे बाटो, अहिले त बनाएछ। लौ खोइ त अहिले त केही छैन क्या यहाँनिर, नथिङ हेयर नथिङ। कति मान्छे आउँदो रहेछ यार, स्टे अवे फ्रम पिपल। ल पानी नै छैन रहेछ यार, अहिले त पाङमुङ भत्काइसकेछ यहाँ त, पहिला कस्तो बवाल थियो। सो अग्ली है, अहिले त अग्ली भइसकेछ यो त ठाउँ त। पहिला चाहिँ बवाल थियो होइन, यहाँनिर पुरा हुन्छ नि उयोहरू थियो कि, जङ्गल जङ्गल थियो, अहिले त पुरै खनिसकेछ। फराकिलो बनाउँदै छौ केले चाहिँ हेर्नलाई त्यति हो, कसले गर्दिएला हरियालीको कदर, इशारा बुझ्ने प्रयास गरिदेऊ न, प्राथमिकता अझै तिम्रै चाहना। Yeah, I mean.
सो अब हामी निस्किने यहाँ त्यो नट खियाल आएछ नट खियाल आएछ क्या ए हो त्यो नट फेरिदिइहाल्नु अर्को खिया नलाग्नेवाला हाल्नु त्यसले बिगारिदिन्छ पछि फेरि अँ भित्रको उयो नै घाट नै बिगारिदिन्छ क्या जाउँ जाउँ त्यो एबिएसले केही भयो होइन त्यही भएर है यस्तो हानेको घिचघिच घिचघिच भएर चिप्ले कि जाउँ यस्तो रमाइलो भयो है लडियो पनि अनि द्याट्स इट फर टुडे गाइज है अब हामी फर्किन लागेको अनि त्यही हो अब काठमाडौँ जान्छौँ द्याट्स इट सी यू सुन इन द नेक्स्ट भिडियो अरू भने त्यस्तै हो अनि के भन्ने अरू सी यू सुन ल बाई बाई